दर्शकबिन विनोद चौधरीको बारे आयो सनसनीपूर्ण खुलासा विनोद चौधरीलाई यसरी पक्राउ गर्दै गृहमन्त्री रवि लामिसानेले चाले यस्तो कदम दर्शकबिन आउनुहोस् पुरा जानकारीको लागि भने भिडियोलाई अन्तिम समय हेरी जोडिनु जोडिनुहोला आदरणीय दर्शकबिन पछिल्लो समय गृह मन्त्रीले भने एकपछि अर्को गर्दै फाइलहरू खोल्न थालेका छन् यतिखेर गृह मन्त्रीले विनोद विनोद चौधरीलाई समेत अनुसन्धान गर्न थालेका छन् चौधरी बाँसबारी छाला उद्योगको जग्गा हडपेको आरोपमा केही समय पहिला नै उनलाई अनुसन्धान गर्न लागेको थियो तर नेपाली काङ्ग्रेस सरकारमा रहदा विनोद चौधरी उम्किएका थिए यतिखेर नेपाली काङ्ग्रेस सत्ताभन्दा बाहिर भएको बेलामा रवि लामिछानेले गृहमन्त्री भएको बेलामा पुष्पकमल दाहाल प्रचण्डजीसँग मिलेर यतिखेर विनोद चौधरीलाई समेत टार्गेट बनाइरहेका छन् साना ठुला कुनै पनि माछालाई नछोड्ने भन्दै रवि लामिसानेले आफ्नो खुट्टा डर उेकेको र अरूलाई पनि खुट्टा डर टेक्नको लागि आग्रह गर्दै यतिखेर ठुला ठुला माछाहरूलाई पक्राउ गर्नको लागि थाली परेका छन् यही बिचमा विनोद चौधरीलाई समेत अनुसन्धान गर्न थालेका रवि लामिसानेको मुटु भने डरै रहेछ भन्दै रवि लामिसानेलाई यतिखेर निकै समर्थन भइरहेको छ दर्शक बिन के साँची के रवि लामिसानेले भने विनोद चौधरीलाई पक्राउ गरेर देखाउला नि त त्यो भने अब पक्कै पनि देख्न पाउनेछौँ दर्शकबिन तपाईँलाई भने रविको यति ठुलो हिम्मतलाई के भन्न चाहनुहुन्छ मनमा लागेको विचार कमेन्ट गर्नु होला